तपाईँ राम्रो हुने तर यहाँ पछाडि हुन्छ क्या, हेर्न सक्नुहुन्छ लगाउने यस्तो किन लगाउने फाल्दै फुल्ने दामी तरिकाले गाल्ने मजाले देख्यो यसमा के प्रब्लम छ यो हल्लिने हो। अब यसको उपाय यो लुज भएको छ है, टक्क लागेर टाइट गर्ने मजाले गाडी यता पनि टाइट गर्ने सेट लागेर हो स्क्रु चाहिँ टाइट गर्ने। यसमा अर्को उपाय के गर्ने तपाईँसँग होला टक्क लगाउने सेट लगाउने होइन सेट लगाएर कहाँ लगाउँदा यो सबैलाई यहाँ लगाउने है सेट लगाएर यहाँ लगाउने अर्को फेरि टक्क लगाएर यहाँ लगाउने है अनि मजाले यो पुसपास गर्ने किनभने यो फोहोरहरू हुन्छ कसै पनि पुछिन मजाले है हेर्न सक्नुहुन्छ यो पनि नयाँ जस्तै देखिन्छ अब पछाडि ब्याक कल हल्लिने समय छ है समाधान कसरी गर्ने यसरी गर्ने टक्क लगाएर लाइक लगाएर अब यसमा साउन्ड हट्यो कि हटेन है भयो तपाईँको। अब यहाँ मजाले चाहियो सिउ बिउ पनि हानेर तपाईँले समस्याको समाधान गर्न सक्नुहुन्छ है यो अब हेरौँ साउन्ड गर्छ छ छैन नि छ साउन्ड छैन यो यहाँ हल्लिने ब्याक कल ब्याक लाइट हल्लिने बनाउने यही हो तरिका। हजुरले कस्तो लाग्यो लाइक सेयर गर्नु कमेन्ट गर्नु यस्तो यस्तो नयाँ नयाँ भिडियो आइरहेको छ भने फलो गरेर बस्नु युट्युबमा च्यानल छ फाइदा मोटरसाइकल वर्क छ ध्यान दिएर सब्सक्राइब लाइक सेयर गर्नु तपाईँहरूको समस्या समाधान भइसक्यो कति मिनट लाग्यो हेर्न सक्नुहुन्छ 5 मिनट पनि लाग्यो।